मर्निङ टु माई युट्युब च्यानल। आज चाहिँ मैले यो इन्सुरेन्स है नन लाइफ इन्सुरेन्सपट्टिको दुईवटा एकदमै स्ट्रङ एकदमै अब्बल कम्पनी है जुन चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएको छ त्यसको नाम हो निको इन्सुरेन्स कम्पनी लिमिटेड र शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। यो दुईवटा बिचको चाहिँ मैले कम्पेरिजन भिडियो बनाएर ल्याइसकेको छु। अब हेरौँ है हामी के कस्तो छ यिनीहरूको फन्डामेन्टल एनालाइसिस। पिडअप क्यापिटल 2,01,00,000 रुपियाँ चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेडको रहेछ है भने शिखर इन्सुरेन्सको 2,65,00,000 49,47,000 आधारमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको पिडअप क्यापिटल रहेछ। अब यो पिडअप क्यापिटलको आधारमा हामी भने यिनीहरू दुइटामा अभियसली शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ पिडअप क्यापिटल धेरै छ है। अब रिजर्भ एन्ड सरप्लस हेरौँ है। रिजर्भ एन्ड सरप्लस हेर्ने भने 2 करोडमा छ है 3,96,39,62,00,000 को हाराहारीमा चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ रिजर्भ एन्ड सरप्लस रहेछ भने 63,62,00,000 हाराहारीमा चाहिँ शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको रिजर्भ एन्ड सरप्लस रहेछ है। रिजर्भ एन्ड सरप्लसको आधारमा पनि हेर्ने हो भने चाहिँ शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको धेरै रिजर्भ एन्ड सर्प्लस रहेछ साथीहरू है। त्यसै गरी इन्सुरेन्स फन्ड हेर्दाखेरि पनि शिखर इन्सुरेन्स कम्पनी लिमिटेड बढी रहेछ है हेर्नु होला हजुरहरूले। त्यस्तै गरी अब हामी यो फिक्स एसेटहरू सबै आफै एनालाइस गर्नु होला हेर्नु होला है। फिक्स एसेट लङ टर्म इन्भेस्टमेन्ट पोलिसी लोन नेट करेन्ट एसेट्स मिसलेसियल राइट रिटर्न अफ। अब हामीले के डिटेल हेर्ने भने ग्रोस प्रिमियम कलेक्टेड हेर्नु है। प्रिमियम कलेक्टेडमा पनि शिखर इन्सुरेन्स अब्बल छ 2,26,24,00,000 चाहिँ निको इन्सुरेन्स कम्पनीको प्रिमियम कलेक्टेड गरेर रहेछ भने 4,15,00,000 चाहिँ शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको ग्रोस प्रिमियम कलेक्टेड रहेछ है। झन्डै दोब्बरको फरक छ यसमा। यसमा पनि शिखर इन्सुरेन्स कम्पनी लिमिटेड नै अप्पल छ। त्यस्तै गरी प्रफिट एन्ड लसको कुरा गर्ने हो भने नेट प्रफिट हेरौँ है। नेट प्रफिट चाहिँ नेट प्रफिट पनि शिखर इन्सुरेन्स कम्पनी लिमिटेड अलिकति बढी छ है। धेरै चाहिँ खासै धेरै रहन्छ किनभने क्यापिटल धेरै छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको। नेट प्रफिट हेर्ने भने 34,18,60,000 आधारमा चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेडले यो 9 महिनासम्म आउँदा कमाएको छ भने 34,31,49,000 चाहिँ शिखर इन्सुरेन्स लिमिटेडले कमाएको रहेछ है। यसमा चाहिँ खासै डिफ्रेन्स छैन है थोरै डिफ्रेन्स हो। त्यस्तै गरेर अब हामीले इपिएसको कुरा गरौँ है। इपिएस एनालाइजमा हेर्ने हो भने चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ 22.64 रुपिस छ भने शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ 17.23 छ है। इपिएसको आधारमा चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेड अलिकति राम्रो देखिन्छ है। त्यस्तै गरी प्राइस टु अर्निङ रेसियो पी एनुलाइज यो चाहिँ 9 महिनाको रिपोर्ट थर्ड क्वार्टर रिपोर्टसम्मको पी रेसियो है। यो चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेडको 39.75 रुपियाँ छ भने शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 51.66 छ है। पीको आधारमा हेर्ने हो भने निको इन्सुरेन्स कम्पनी लिमिटेड चाहिँ राम्रो देखिन्छ किनभने प्राइस टु अर्निङ रेसियो भनेको जति कम भयो त्यति राम्रो है। त्यस्तै गरी रिटर्न अन इक्विटी हेर्नु है। रिटर्न अन इक्विटी निको इन्सुरेन्स कम्पनी लिमिटेडको राम्रो छ है 18.92/19 आधारमा छ भने शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ 13.89 रहेछ है। यो रिटर्न अन इक्विटी आरओई एनालाइज्डमा हेर्ने हो भने चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेड राम्रो छ। त्यसै गरी नेट सेल्स पर सेयर चाहिँ 112.42 छ निको इन्सुरेन्सको र शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 156.49 छ है। अब हजुरहरूले यो दुइटा कम्पेरिजन हेरिहाल्नु भयो है। अब कुन चाहिँ राम्रो कसले कति डिभिडेन्ड दिन्छ भन्नु चाहनुहुन्छ भने चाहिँ अब यसैको आधारमा हजुरहरूले फन्डामेन्टल एनालाइसिसको आधारमा आफ्नो डिसिसन लिनु होला है। थ्याङ्क यू।